निर्वाचनका लागि आयोगले निर्वाचन आयोग ऐन दुई हजार त्रिहत्तरको दफा बाइसले दिएको अधिकार प्रयोग गरी आयोगले दुई हजार उनासी फागुन सत्र गतिदेखि सहित पाँच गतिसम्म कायम रहने गरी निर्वाचन आचार संहिता दुई हजार उनासी जारी गरिएको छ निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष विश्वसनीय पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो अडचालिस घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुजेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू हुने चनाचार संहिता दुई हजार उनासीमा व्यवस्था गरिएको छ र उम्मेद्वारको अन्तिम नावली प्रकाशन सोह्र गते चाहिँ चार बजे पछाडि पाँच बजीसम्म चाहिँ यो काम सम्पन्न भइसकेपछि अनि त्यसपछि एक खालको प्रचार प्रसारको समय रह्यो र अनि मतदान गर्ने चाहिँ पच्चिस गते दिउँसो दुई बजीदेखि तिन बजीसम्म चाहिँ मतदान गर्ने चाहिँ कार्यक्रम छ निर्वाचन कसुर तथा सजायन त्रिहत्तरको दफा चौबिसको पाँच तथा निर्वाचन आचार संहिता दुई हजार उनासीको दफा सत्र बमोजिम उक्त अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल अन्तर्क्रिया सभा सम्मेलन कार्यशाला गोष्ठी आदि गर्न पाइँदैन साथै उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रकार प्रचार प्रसार गर्न मत माग्न एसएमएस फेसबुक भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट मत माग्न निषेध गरिएको छ विपरीत वक्तव्य दिन प्रेस विज्ञप्ति निकाल्न प्रकाशन तथा प्रसारण गर्न संचार माध्यमहरूबाट जित हारको पूर्वानुमानका सामग्री प्रसारण जस्ता कार्य गर्न हुँदैन आयोगले मुलुकको सर्वोच्च र गरिमामय पद राष्ट्रपतिको निर्वाचनमा निर्वाचन कानून र आचार संहिताको पालना गराई निर्वाचनको स्वच्छता र मर्यादा कायम गर्न आयोगले सम्बन्धित सबैलाई आग्रह गरेको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा काठमाडौँ